अब मेन पावर मार्फत पनि कोरिया जान सकिने, मासिक 3 देखि 5 लाखसम्म कमाइ हुने धेरैलाई थाहै छ। कोरियामा काम गर्न जानका लागि EPS नै चाहिन्छ। अब तपाईसँग सिप र दक्षता छ भने तपाई मेन पावर कम्पनी मार्फत पनि कोरिया जान सक्ने गरी सरकारले तयारी गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कोरिया E7 भिजा प्रणाली अन्तर्गत सिपयुक्त श्रमिक इजाजत प्राप्त संस्था मेन पावर कम्पनी मार्फत पनि कोरिया पठाउने बाटो खोलेको छ। गत कार्तिक 9 गते श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले कोरियामा श्रमयुक्त श्रमिक पठाउने कार्यविधि 2080 लाई संशोधन गरी जारी गर्नुभएको छ। यो कार्यविधिलाई कोरियाले स्वीकार गरेमा तपाई मेन पावर कम्पनी मार्फत दक्ष श्रमिकको हैसियतमा कोरिया जान पाउनुहुनेछ। दक्षिण कोरियाले सुरुमा कृषि तथा पशुपालन, उत्पादनमूलक र शिप बिल्डिङ क्षेत्रमा नेपाली कामदार लैजाँदै आएकोमा पछिल्लो समय अब वन, सेवा र रुट इन्डस्ट्री क्षेत्रमा पनि लाग्ने बताएको थियो। सन् 2024 देखि वन क्षेत्र, सेवा क्षेत्र र रुट इन्डस्ट्री क्षेत्र थपिएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कोरियामा सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधि 2080 मार्फत मेन पावरलाई नेपाली कामदार पठाउन बाटो खोलिएको हो। नेपाली नागरिकलाई दक्षिण कोरियामा सिपयुक्त श्रमिकको रूपमा E7 भिजा प्रणाली मार्फत रोजगारीको लागि पठाउने गरी यो कार्यविधि बनेको छ। वैदेशिक रोजगार नियमावली 2064 को नियम 52 क को उपनियम 1 ले दिएको अधिकार प्रयोग गरी कार्यविधि बनाएको मन्त्रालयका अधिकारी बताउँछन्। नयाँ कार्यविधिमा E7 भिजा प्रणाली सञ्चालन मापदण्ड पूरा गरेको वैदेशिक रोजगारीको कार्य गर्न अनुमति प्राप्त नेपाली इजाजत प्राप्त संस्थाहरूले नेपाली श्रमिक पठाउन सक्ने उल्लेख गरेको छ। नेपालका मेन पावर व्यवसायीहरूले कोरियाले निजी क्षेत्र B2B मार्फत E7 भिजा ल्याउनेछन्। हाल EPSबाट गइरहेको नेपालीहरूको E9 भिजा हो भने E7 भिजा दक्ष कामदारको लागि हो। यो भिजा प्रणालीबाट कोरिया काममा पठाउने मेन पावरसँग भाषा र सिपको लागि प्रचलित मापदण्ड बमोजिमको आफ्नै स्वामित्वको तालिम केन्द्र हुनुपर्नेछ अथवा पूर्णकालीन उपयोग गर्न सकिने गरी करार सम्झौता गरी लिएको तालिम केन्द्र भएको हुनुपर्ने प्रावधान राखिएको छ। भाषा सिकाउन आधिकारिक प्रमाणपत्र प्राप्त कम्तीमा 2 जना भाषा प्रशिक्षक अनिवार्य गरिएको छ। E7 भिजामा कोरिया जान इच्छुक नेपालीले कोरिया सरकारको सम्बन्धित निकायबाट मान्यता प्राप्त संस्था वा इजाजत पत्र प्राप्त संस्थाबाट सञ्चालन भएको कोरियाली भाषा ज्ञान र पेशागत सिप परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। सो भिजामा कोरिया जाने कामदारको मागपत्र प्रमाणीकरण र व्यवस्थापन कोरियाली सरकार र नेपाल सरकारले गर्नेछ। भाषा परीक्षा र सिप परीक्षण समेत निशुल्क रूपमा नेपालमा नै सञ्चालन गरिनेछ। E9 भिजा मार्फत कोरिया जाने कामदारको हवाई भाडा, बीमा, स्वास्थ्य परीक्षण, कल्याणकारी कोषमा योगदान, सामाजिक सुरक्षा कोषमा योगदान र श्रम स्वीकृतिमा लाग्ने खर्च रोजगारदाताले बिहोर्नेछ। नेपाल वैदेशिक रोजगार व्यवसाय संघका अध्यक्ष राजेन्द्र भण्डारीले आफूहरूले लामो समयदेखि सरकारसँग E7 भिजामा नेपाली कामदार कोरियामा पठाउन माग गर्दै आएको बताए। उनले भने संघले धेरै पहिलादेखि नै E7 भिजामा कामदार पठाउन पाउनुपर्ने माग उठाएको थियो। यो भिजामा 3 देखि 5 लाखसम्म मासिक कमाइ हुन्छ। E7 भिजामा कोरिया जाने कामदारले कुनै शुल्क तिर्नु पर्दैन। E7 भिजा कोरियामा उद्योग मन्त्रालय अन्तर्गत दर्ता भएका ठूला कम्पनी वा उद्योगसँग सहकार्य गरेर मेन पावर आफैले ल्याउनेछ। अहिले सरकारले कोरिया पठाएको E9 भिजा हो। यसमा दक्ष कामदार जाने गरेका छन्। अब मेन पावर मार्फत पनि कोरिया जान सकिने, मासिक 3 देखि 5 लाखसम्म कमाइ हुने धेरैलाई थाहै छ। कोरियामा काम गर्न जानका लागि EPS नै चाहिन्छ। अब तपाईसँग सिप र दक्षता छ भने तपाई मेन पावर कम्पनी मार्फत पनि कोरिया जान सक्ने गरी सरकारले तयारी गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कोरिया E7 भिजा प्रणाली अन्तर्गत सिपयुक्त श्रमिक इजाजत प्राप्त संस्था मेन पावर कम्पनी मार्फत पनि कोरिया पठाउने बाटो खोलेको छ। गत कार्तिक 9 गते श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले कोरियामा श्रमयुक्त श्रमिक पठाउने कार्यविधि 2080 लाई संशोधन गरी जारी गर्नुभएको छ। यो कार्यविधिलाई कोरियाले स्वीकार गरेमा तपाई मेन पावर कम्पनी मार्फत दक्ष श्रमिकको हैसियतमा कोरिया जान पाउनुहुनेछ।
दक्षिण कोरियाले सुरुमा कृषि तथा पशुपालन, उत्पादनमूलक र शिप बिल्डिङ क्षेत्रमा नेपाली कामदार लैजाँदै आएकोमा पछिल्लो समय अब वन, सेवा र रुट इन्डस्ट्री क्षेत्रमा पनि लाग्ने बताएको थियो। सन् 2024 देखि वन क्षेत्र, सेवा क्षेत्र र रुट इन्डस्ट्री क्षेत्र थपिएको हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कोरियामा सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधि 2080 मार्फत मेन पावरलाई नेपाली कामदार पठाउन बाटो खोलिएको हो। नेपाली नागरिकलाई दक्षिण कोरियामा सिपयुक्त श्रमिकको रूपमा E7 भिजा प्रणाली मार्फत रोजगारीको लागि पठाउने गरी यो कार्यविधि बनेको छ। वैदेशिक रोजगार नियमावली 2064 को नियम 52 क को उपनियम 1 ले दिएको अधिकार प्रयोग गरी कार्यविधि बनाएको मन्त्रालयका अधिकारी बताउँछन्। नयाँ कार्यविधिमा E7 भिजा प्रणाली सञ्चालन मापदण्ड पूरा गरेको वैदेशिक रोजगारीको कार्य गर्न अनुमति प्राप्त नेपाली प्राप्त संस्थाहरूले नेपाली श्रमिक पठाउन सक्ने उल्लेख गरेको छ। नेपालका मेन पावर व्यवसायीहरूले कोरियाले निजी क्षेत्र B2B मार्फत E7 भिजा ल्याउनेछन्। हाल EPSबाट गइरहेको नेपालीहरूको E9 भिजा हो भने E7 भिजा दक्ष कामदारको लागि हो। यो भिजा प्रणालीबाट कोरिया काममा पठाउने मेन पावरसँग भाषा र सिपको लागि प्रचलित मापदण्ड बमोजिमको आफ्नै स्वामित्वको तालिम केन्द्र हुनुपर्नेछ अथवा पूर्णकालीन उपयोग गर्न सकिने गरी करार सम्झौता गरी लिएको तालिम केन्द्र भएको हुनुपर्ने प्रावधान राखिएको छ। भाषा सिकाउन आधिकारिक प्रमाणपत्र प्राप्त कम्तीमा 2 जना भाषा प्रशिक्षक अनिवार्य गरिएको छ। E7 भिजामा कोरिया जान इच्छुक नेपालीले कोरिया सरकारको सम्बन्धित निकायबाट मान्यता प्राप्त संस्था वा इजाजत पत्र प्राप्त संस्थाबाट सञ्चालन भएको कोरियाली भाषा ज्ञान र पेशागत सिप परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। सो भिजामा कोरिया जाने कामदारको मागपत्र प्रमाणीकरण र व्यवस्थापन कोरियाली सरकार र नेपाल सरकारले गर्नेछ। भाषा परीक्षा र सिप परीक्षण समेत निशुल्क रूपमा नेपालमा नै सञ्चालन गरिनेछ। E9 भिजा मार्फत कोरिया जाने कामदारको हवाई भाडा, बिमा, स्वास्थ्य परीक्षण, कल्याणकारी कोषमा योगदान, सामाजिक सुरक्षा कोषमा योगदान र श्रम स्वीकृतिमा लाग्ने खर्च रोजगारदाताले बिहोर्नेछ। नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घका अध्यक्ष राजेन्द्र भण्डारीले आफूहरूले लामो समयदेखि सरकारसँग E7 भिजामा नेपाली कामदार कोरियामा पठाउन माग गर्दै आएको बताए। उनले भने सङ्घले धेरै पहिलादेखि नै E7 भिजामा कामदार पठाउन पाउनुपर्ने माग उठाएको थियो। यो भिजामा 3 देखि 5 लाखसम्म मासिक कमाई हुन्छ। E7 भिजामा कोरिया जाने कामदारले कुनै शुल्क तिर्नु पर्दैन। E7 भिजा कोरियामा उद्योग मन्त्रालय अन्तर्गत दर्ता भएका ठूला कम्पनी वा उद्योगसँग सहकार्य गरेर मेन पावर आफैले ल्याउनेछ। अहिले सरकारले कोरिया पठाएको E9 भिजा हो। यसमा दक्ष कामदार जाने गरेका छन्।